नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा म्याक्रो इकोनोमिक्स सब्जेक्ट अन्तर्गत बीबीएस सेकेन्ड इयरमा रहेको हाम्रो इकोनोमिक्स बुकको हाम्रो युनिट 2 लिएर आएका छौं। युनिट 2 मा हामीले नेशनल इन्कम एकाउन्टिङ हामीले क्याल्कुलेसन गरिरहेका छौं है। र यो नेशनल इन्कम एकाउन्टिङको हाम्रो पार्ट 3 हो। यो हामीले बीबीएस को अलावा हामीले विभिन्न अन्य लेभलमा बीबीए बीबीएम हरुमा पनि हामीले यो पढ्न सक्छौं। ठीक छ। र यसमा हामीले तपाईलाई एक्सपेन्डिचर मेथडबाट हामीले नेशनल इन्कम क्याल्कुलेसन गराउने तपाईलाई सिकाउने छौं है। एक्सपेन्डिचर मेथडबाट मैले पार्ट 1 र पार्ट 2 मा मैले तपाईलाई यसको सम्पूर्ण समग्र जीडीपी जीएनपी नेशनल इन्कमहरुको मैले तपाईलाई पीआई एनआई हरुको सबै तपाईलाई मैले कन्सेप्ट सहित फर्मुला लेखाइदिएको छु। फर्मुलामा अर्को पार्ट 2 मा हामीले गरे फेरि इन्कम मेथडबाट क्याल्कुलेसन गरेका छौं। अब पार्ट 3 मा हामी तपाईलाई यसमा एक्सपेन्डिचर मेथडबाट नेशनल इन्कम क्याल्कुलेसन गर्न सिकाउने छौं। एकदम इजी छ, सजिलो छ है। हेर्नुस्, अब म तपाईलाई यहाँ सबैभन्दा पहिला मैले एउटा यहाँ बुकमा अलिकति भर छिटो होस् भन्नको लागि मैले तपाईलाई एउटा क्वेशन लिएर आएको छु बुकबाट। अस्मिता पब्लिकेसनको क्वेशन नम्बर 7 यो एक्सपेन्डिचर मेथडसँग सम्बन्धित छ। यसलाई अहिले छोडिदिउँ। हामी पहिला एक्सपेन्डिचर मेथडबाट हेरौँ ल। एक्सपेन्डिचर मेथड खर्च विधिबाट हाम्रो निकाल्ने है, नेशनल इन्कम निकाल्ने। अब खर्च विधिबाट हामीले नेशनल इन्कम निकाल्दाखेरि हाम्रो सपोज मान्ने हाम्रो यो भनेको इकोनोमी भयो हो। इकोनोमी भनेको अर्थतन्त्र भयो। अर्थतन्त्रमा हाम्रो चारवटा क्षेत्र मान्छौं हामी। एउटा भनेको हाउस होल्ड भनेको घर परिवार क्षेत्र मान्छौं, अर्को भनेको बिजनेस क्षेत्र मान्छौं हो, अर्को भनेको हाम्रो गभर्नमेन्ट सेक्टर मान्छौं, र अर्को भनेको हाम्रो वैदेशिक है फरेन व्यापार वैदेशिक व्यापार क्षेत्र भनेर हामी चारवटा क्षेत्रमा हामीले अर्थतन्त्रलाई विभाजन गर्छौं। हाउस होल्ड घर परिवार क्षेत्र, व्यावसायिक क्षेत्र अथवा प्राइभेट बिजनेस फर्म र गभर्नमेन्ट सेक्टर र अर्को हाम्रो फरेन बिजनेस सेक्टर, जम्मा चारवटा क्षेत्रमा अर्थतन्त्रलाई भाग्छौं, हामीले डिभाइड गर्छौं। हामीले एक्सपेन्डिचर मेथडबाट राष्ट्रिय आम्दानी भनेको नेशनल इन्कम निकाल्दाखेरि अर्थतन्त्रले गरेको चारवटा क्षेत्रले गरेको खर्चको आधारमा हामीले नेशनल इन्कम क्याल्कुलेसन गर्छौं। यो चारवटा क्षेत्रले गर्ने खर्चलाई जोडेर हामीले नेशनल इन्कम निकाल्छौं। ठीक छ। यो भनेको हाम्रो हाउस होल्ड सेक्टर भयो हो। हाउस होल्ड सेक्टर भनेको घर परिवारले गरेको क्षेत्र। घर परिवारले अन्तिम वस्तु उपभोग गर्दाखेरि गरेको खर्च, जस्तै मानिदिउँ अब खाद्यान्नको लागि भयो, लत्ता कपडाको लागि भयो, विभिन्न सवारी साधनहरू खरिद गर्दाखेरि हैन, घर परिवार चलाउनको लागि आवश्यक पर्ने खर्चहरू हाउस होल्डले गर्छ। घर परिवारले यसलाई भनेको प्राइभेट एक्सपेन्डिचर भन्छ है, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर। अब अर्को बिजनेसले गर्छ। बिजनेसले भनेको पुँजी निर्माण गर्ने कार्यमा खर्च गर्छ हैन। विभिन्न बिजनेस व्यवसायले लगानी गर्छ नि त, विभिन्न एसेटहरुमा लगानी गर्छ। त्यो भनेको बिजनेसले पुँजी निर्माण कार्यमा गर्ने खर्चहरू यसको जोडिन्छ है। त्यसैगरी गभर्नमेन्टले भनेको गभर्नमेन्टले पनि त अब विभिन्न अब सेवा सुरक्षा दिँदाखेरि हैन, राष्ट्रको सेवामा अब राष्ट्रलाई सुरक्षा दिँदाखेरि खर्च गर्छ। प्रशासन चलाउँदाखेरि विभिन्न जनतालाई सेवा सुविधा दिँदाखेरि यसले पनि खर्च गर्छ हैन। प्रशासनिक खर्चहरू हैन, सुरक्षाका खर्चहरू यसले गर्छ। र फरेनमा भनेको हाम्रो वैदेशिक व्यापार पर्छन्। वैदेशिक व्यापार भित्र हाम्रो एक्सपोर्ट र हाम्रो एक्सपोर्ट र इम्पोर्ट पर्छ। एक्सपोर्ट माइनस इम्पोर्ट गरेर हामीले नेट एक्सपोर्ट निकाल्छौं। यो एक्सपोर्टमा र इम्पोर्ट हुँदाखेरि भएका खर्चहरू है। एक्सपोर्टमा इम्पोर्ट घटाएर हामीले जुन नेट एक्सपोर्ट आउँछ त्यसलाई एडजस्ट गरेर यति चारवटा सेक्टरमा भएका खर्चलाई एडजस्ट गरेर हामी जोडेर के निकाल्छौं, हामी नेशनल इन्कम क्याल्कुलेसन गर्छौं यो खर्च विधिबाट। ठीक छ। एकदम सजिलो छ, यहाँ एकदम सजिलो छ। चारवटा क्षेत्र सम्झिनु पर्यो है। व्यक्तिगत क्षेत्र, व्यावसायिक क्षेत्र र गभर्नमेन्ट सेक्टर र वैदेशिक व्यापार क्षेत्र गरेर चारवटा क्षेत्र सम्झिनु पर्यो। ठीक छ। अब यसमा म तपाईलाई जीएनपी मैले जीडीपी निकाल्ने फर्मुला लगाइदिए भने तपाई अरु बाँकी सब गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ। किनभने मैले जीडीपी निकालेपछि त जीएनपी निकाल्दाखेरि त्यही नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड जोड्ने हो। अनि त्यसपछि एनएनपी निकाल्दाखेरि अब हामीले एनएनपी एमपी निकाल्दाखेरि के अरे डिप्रिसिएसन घटाउने हो जीएनपीमा। अनि फेरि एनएनपी एफसी निकाल्दाखेरि एनएनपी एमपीमा हामीले तपाईको नेट इन्डाइरेक्ट ट्याक्स घटाउने हो। एनएनपी एफसी भनेको हाम्रो नेट नेशनल इन्कम हो। त्यो कुरा भइहाल्छ। मात्रै जीडीपी निकाल्ने हाम्रो इन्कम मेथडबाट र एक्सपेन्डिचर मेथडमा के फरक भन्दाखेरि जस्ट जीडीपी निकाल्ने तरिका फर्मुला मात्रै फरक, अरु केही पनि हैन है। जीडीपी निस्केपछि सक्यो। अब हामीले जीडीपी निकाल्ने ग्रस डोमेस्टिक प्रोडक्ट जीडीपी निकाल्ने। जीडीपी एट एमपी है, मार्केट प्राइसमा जीडीपी भन्छ। ठीक छ। अब यो निकाल्दाखेरि अब हाम्रो यसको फर्मुला हुन्छ
पर्सनल कन्जम्सन एक्सपेन्डिचर, ठिक छ। यसलाई सी भन्छौँ, उपभोगमा गरेको खर्च, व्यक्तिहरूले उपभोगमा गरेको खर्च। यो भनेको हाउस होल्ड, पर्सनल भन्ने बित्तिकै प्राइभेट र हाउस होल्ड भनेको एउटै हो। पर्सनल कन्जम्सन एक्सपेन्डिचर भन्ला, प्राइभेट कन्जम्सन एक्सपेन्डिचर भन्ला, अथवा हाउस होल्ड कन्जम्सन एक्सपेन्डिचर भन्ला। यसलाई सीले डिनोट गर्ने। प्लस यो घर परिवारको खर्च भयो। ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, स्टक जोडियो भने हाम्रो ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट आउँछ। और अब यही निकाल्ने ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, यसलाई सर्ट फर्ममा आई भयो। और आई इक्वल टु, यसलाई सर्ट फर्ममा हाम्रो आई पनि भन्छ है, आई निकाल्ने। यो निकाल्ने, यदि फेरि यो इन्फर्मेसन पनि छैन भने अर्को हाम्रो हुनसक्छ ग्रस फिक्स्ड इन्भेस्टमेन्ट प्लस चेन्ज इन स्टक, चेन्ज इन स्टक ल हेर्ने। और नेट इन्भेस्टमेन्ट भनेको नेट क्यापिटल फर्मेसन प्लस डिप्रिसिएसन। ल हेर्नुहोस्, यो ग्रोस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, यो आई निकाल्ने जम्मा यो तीनटा हाम्रो अल्टरनेटिभ छ है। यदि हामीलाई डाइरेक्ट ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट भन्न दिएकै छ भने त्यही हाल्छौँ हामी आईको ठाउँमा ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट।
यदि यो नदिएर हामीलाई नेटमा दिएको छ भने नेट दुईटा भनिदिन सक्छ क्या, नेट फिक्स क्यापिटल फर्मेसन। नेट अनि फिक्स क्यापिटल फर्मेसन भनेको छ भने डिप्रिसिएसन पनि जोड्ने, चेन्ज इन स्टक पनि जोड्ने। नेट फिक्स भनेको छ भने फिक्स मात्रै आएको, फिक्स आएको छ भने नेट र फिक्स दुईटै आएको छ भने डिप्रिसिएसन र चेन्ज इन स्टक जोडिदिनु हैन। ग्रस आएको छ भने ग्रस इन्भेस्टमेन्ट मात्रै भनौँ भने डाइरेक्ट यही भइहाल्यो। फेरि ग्रस आएर अनि फिक्स इन्भेस्टमेन्ट भनौँ भने चेन्ज इन स्टक जोडिदिनु। नेट इन्भेस्टमेन्ट अथवा नेट क्यापिटल फर्मेसन भनौँ भने डिप्रिसिएसन मात्रै जोडिदिनुहोस्। नेट भनेर भनौँ भने डिप्रिसिएसन मात्रै जोडिदिने, नेट र फिक्स दुईटै भनौँ भने डिप्रिसिएसन र चेन्ज इन स्टक जोडिदिने, किनभने यो फिक्स भइहाल्यो। अब चेन्ज इन स्टक भनेको करेन्ट हो, ठिक छ। नेट र फिक्स भयो भने तपाईँको डिप्रिसिएसन र चेन्ज इन स्टक दुईटै जोडिदिने, नेट मात्रै भनौँ भने डिप्रिसिएसन जोडिदिने। अब ग्रस भनेर फेरि फिक्स पनि फिक्स मात्रै भनिदिएको छ भने चेन्ज इन स्टक जोडिदिने, ठिक छ। फिक्स मात्रै भनेको छ भने चाहिँ त्यहाँ स्टकको जोड्नुपर्छ है भन्ने बुझ्नुहोस् क्या। स्टक भनेको करेन्ट एसेट हो, ठिक छ। अब चेन्ज इन स्टक चाहिँ कसरी निकाल्ने भन्दाखेरि चेन्ज इन स्टक अथवा यसलाई एडिसन स्टक भन्छ। स्टकमा भएको वृद्धि भनेको क्लोजिङ स्टक माइनस ओपनिङ स्टक। ल यो लाएर गरिदिने, ल ध्यान दिने है। यो चाहिँ कस्तो बेला अरे यो प्राइभेट इन्भेस्टमेन्ट चाहिँ हामीलाई ग्रोस प्राइभेट डोमेस्टिक नभनेर यो तीनटा वर्ड्स मध्ये कुनै दिएको छ भने यो पछाडि के थप्ने भन्ने कुरा भयो। ग्रोस भएर यति भए भइहाल्यो, ग्रोस भयो भने भइहाल्यो। फेरि ग्रोस भएर फिक्स भएको छ भने स्टकको चेन्ज जोडिदिने। अब फेरि ग्रोस भएर के अरे ग्रोस भएर फिक्स भएको छ भने स्टकको चेन्ज मात्रै जोडिदिने। फेरि नेट भएर फिक्स भएको छ भने स्टक र डिप्रिसिएसन दुईटै जोडिदिने, नेट मात्रै भएको छ भने डिप्रिसिएसन मात्रै जोडिदिने, ठिक छ। किनभने ग्रोसमा नेट निकाल्दा डिप्रिसिएसन घटाएको हुन्छ क्या, फिक्समा फिक्स मात्रै हुन्छ। चेन्ज इन स्टक भने करेन्ट हो, फिक्स मात्रै भनौँ भने चेन्ज इन स्टक मात्रै जोडिदिने, या फिक्स मात्रै भनौँ। नेट र फिक्स दुईटै भनौँ भने ग्रोस बनाउनलाई डिप्रिसिएसन जोडिदिने, फिक्सलाई पुरै बनाउन चेन्ज इन स्टक जोडिदिने हुन्छ नि। नेट र फिक्स दुईटै हुँदाखेरि यो दुईटै जोडिन्छ। नेट मात्रै भनौँ भने डिप्रिसिएसन मात्रै जोडिदिने। ल यसरी बुझ्ने, कसरी बुझ्नुहुन्छ याद गर्ने कुरा पनि मैले भनिदिएँ, गएको छ भने पनि यो गरिदिनुहोस्। यति कुरा मजाले याद गर्नुहोस्। अब भइहाल्यो। अब नेट एक्सपोर्ट भनेको एक्सपोर्ट माइनस इन्कम इम्पोर्ट पनि भइसकेछ। यति भइसके पछाडि अब हाम्रो सक्यो। जिडिपी निकाले पछाडि अरू त तपाईँको सकिहाल्यो, त्यत्रो समस्या हाम्रो पर्दैन है। ल यति कुरा भयो जिडिपीमा, ठिक छ। अब जिडिपी निकाले पछाडि अरू त मैले तपाईँलाई सिकाइराख्नु पर्दैन। अगाडिको पार्ट 1 र पार्ट 2 को भिडियो पनि हेरिदिनुहोस्। हाम्रो अब यसमा जिएनपी निकाल्ने भनेको यसमा नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड घटाइदिने हैन। अनि यहाँलाई निकाल्ने बेलामा एउटा डिप्रिसिएसन पनि गर्छ अनि इन्डाइरेक्ट ट्याक्स पनि गर्छ। यति भए भइहाल्यो है। ल यति भइसके पछाडि मैले अब यो क्वेसनबाट मैले सल्भ गरिदिने भयो है त। यो नोटमा राख्दिनुहोस् ल मुनि। क्वेसन नम्बर 7 हेर्दा कन्सिडर द फलोइङ हाइपोथेटिकल। यो क्वेसन ब्याङ्कमा पनि छ है, कति नम्बर क्वेसनमा छ त्यो चाहिँ मलाई थाहा भएन। हेर्नुहोस् है क्वेसन, कन्सिडर द फलोइङ हाइपोथेटिकल नेसनल इन्कम डाटा एन्ड एन्सर द फलोइङ क्वेसन भनेको छ। अनि आइटम भनेर करोडमा दिएको छ। कन्जम्सन अफ फिक्स्ड क्यापिटल, फिक्स्ड क्यापिटल कन्जम्सन भनेको यो डिप्रिसिएसन है, मैले अगाडि पनि भनिरहेको छु। फिक्स्ड क्यापिटल कन्जम्सन भनेको डिप्रिसिएसन हो। अनि गभर्नमेन्ट एक्सपेन्डिचर यति दिएको छ। गभर्नमेन्ट एक्सपेन्डिचर भनेको जी हैन। नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड भनेर 100 दिएको छ। प्राइभेट फाइनल कन्जम्सन भनेर प्राइभेट पर्सनल कन्जम्सन दिएको है, पर्सनल कन्जम्सन भनेर दिएको, प्राइभेट फाइनल कन्जम्सन भनेर हैन। यो भनेको सी भयो, यो भनेको जी भयो। नेट एक्सपोर्ट भइहाल्यो। नेट एक्सपोर्ट भनेको हाम्रो यो एक्सपोर्टमा माइनस इम्पोर्ट घटाएको, आइएमपी इम्पोर्ट घटाएको, ठिक छ। त्यहाँको अनि ओपनिङ स्टक क्लोजिङ स्टक भयो। ग्रोस प्राइभेट इन्भेस्टमेन्ट, ल ग्रोस प्राइभेट इन्भेस्टमेन्ट हेर्नुहोस् त, प्राइभेट इन्भेस्टमेन्टलाई नेटमा दियो कि ग्रोसमा दियो भने ग्रोसमै दिएछ। इन्भेस्टमेन्टको ग्रोस दिने बित्तिकै सकिहाल्यो, यिनीहरू निकाल्नु पर्दैन। इन्भेस्टमेन्टको नेट दियो अथवा फिक्स मात्रै भनेर दियो भने चाहिँ यो वाला गर्ने हो, यसरी जोडेर गर्ने भनेपछि अब हामीले के निकाल्छ जिडिपी एट एमपी र जिएनपी एट एमपी निकाल्नु भनेको छ हो। जिडिपी एट एमपी, लो यो जिडिपी भनेकै ग्रोस डोमेस्टिक प्रोडक्ट भनेकै जिडिपी एट एमपी हो। अब ए नम्बरमा हालिदिने ग्रोस डोमेस्टिक प्रोडक्ट जिडिपी इक्वल टु 8 एमपी पनि भनिदिउँ, इक्वल टु पर्सनल कन्जम्सन एक्सपेन्डिचर भनेको छ। कन्जम्सन अब यसलाई भनेको यहाँ छ प्राइभेट फाइनल कन्जम्सन, यहाँ जे लेख्छ त्यही लेखिदिनुहोस् न, प्राइभेट फाइनल कन्जम्सन भनेर लेखिदिनुहोस् यसलाई हैन। प्लस ग्रोस डोमेस्टिक इन्भेस्टमेन्ट भनिदिनुहोस्, आई भनिदिनुहोस्, प्लस गभर्नमेन्ट एक्सपेन्डिचर जी भनिदिनुहोस्, प्लस नेक्स्ट एक्सपोर्ट भनिदिनुहोस्। अथवा तपाईँले यो ठुलो फर्मुला लाउनुहुन्न भने अब मैले यो माथि मेटिदिएँ, यो फर्मुला मेटिदिएँ, यो सानो फर्मुला लाउनुहुन्छ भने के गर्नुहोस् भने नि माथिको फुल फर्म लेख्ने भए त्यो गरिदिनुहोस्। सानो फर्मुला लाउने भएदेखि हाम्रो
ए नम्बरमा GDP 8 MP भनेको ग्रोस डोमेस्टिक प्रोडक्ट 8 MP इक्वल टु हाम्रो C + I + G + X - M गरिदिने हैन। अनि हाल्दिने सी भनेको हाम्रो कति छ, सी भनेको प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर हो। यो सी भनेको कन्जम्सन गरेको, उपभोक्ताले प्राइभेट रूपमा कन्जम्सन गरेको यो, अथवा पर्सनल अथवा हाउस होल्ड एक्सपेन्डिचर भयो भनेको 8,000 हो नि यो हो। प्लस आई भनेको इन्भेस्टमेन्ट, ग्रोस प्राइभेट इन्भेस्टमेन्ट भनेर दिएको छ, इन्भेस्टमेन्ट 23,300। यो 800 चाहिँ हो, यो 8,000 होइन, यो 800 चाहिँ हो, यो 800 हो। प्लस जी भनेको गभर्मेन्ट एक्सपेन्डिचर भनेर हामीलाई 2,000 दिएको छ हैन, 2,000 दिएको छ। अनि यो सरी 8,000 नै हो, यो 8,000 नै होला यो। अनि प्लस एक्स - एम भनेको नेट एक्सपोर्ट हो। नेट एक्सपोर्ट भनेर नेट एक्सपोर्ट दिएकै छ, माइनसमा दिएको छ -100 आएको छ, ठिक छ। अथवा एक्सपोर्ट र नेट एक्सपोर्ट नभनेर एक्सपोर्ट 400 इम्पोर्ट 500 यसरी दिएको थियो भने यहाँ राख्दाखेरि एक्सपोर्ट माइनस इम्पोर्ट गरेर राख्नुहोस् ल भइहाल्यो। 8,000 9 10,000 10,300 12,300 12,300 अनि प्लस माइनस हुन्छ 100 12,200 रुपिस 12,200 करोडमा छ CROR करोड एन्सर। ल यति भयो, GDP TMP भनेको यति आयो। अब तपाईँले यो फर्मुला लेखेपछि मुनिबाट वेयर भनिदिनुहोस्, वेयर भनिदिनु C इक्वल टु एन्सर लेखिसकेपछि मुनिबाट वेयर भनेर C इक्वल टु यो लेखिदिनुहोस् यसको फुल फर्म, किनभने सर्ट फर्म मात्र लेख्यो भने यसको फुल फर्म लेख्दिन जरुरी हुन्छ क्या। C इक्वल टु भनिदिनुहोस् प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर। फेरि प्राइभेटलाई किन C लेखेको भन्ने होला, प्राइभेट भयो भने यो कन्जम्सन गरेको, उपभोग गरेको, व्यक्तिले उपभोग भएर यसको C लेखेको। यो बिजनेसमा लगानी गरेको भएर बिजनेसकोमा I लेखेको, गभर्मेन्टको चाहिँ जिने भइहाल्यो ल। C इक्वल टु यो लेखिदिनुहोस्, अनि I इक्वल टु यो लेखिदिनुहोस्, G इक्वल टु गभर्मेन्टको खर्च लेखिदिनुहोस्। यो I भनेको चाहिँ इन्भेस्टमेन्ट कसले गर्छ, बिजनेसले गर्छ, त्यही भएर ग्रोस प्राइभेट इन्भेस्टमेन्ट भनेको यो बिजनेसले गरेको व्यावसायिक खर्च भन्ने बुझ्ने ल। एक्स - एम भनेको हाम्रो एक्सको ठाउँमा एक्सपोर्ट लेख्दिने, एम भनेको इम्पोर्ट हो भनेर लेख्दिने फुल फर्ममा ल, त्यसरी गरिदिने है। अब हाम्रो एमा आइसकेपछि बीमा हामीलाई के निकाल्नु भनेको छ, GNP ग्रोस नेसनल प्रोडक्ट 8 MP मार्केट प्राइसमा भनेको छ है। मार्केट प्राइसमा ग्रोस नेसनल प्रोडक्ट निकाल्नु भनेको छ। अथवा हाम्रो यसको फर्मुला के हुन्छ, GDP 8 MP मा प्लस गर्छौँ नेट इन्कम, यो नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड NFIA, नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड यो लाउँछौँ। GDP TMP भनेको 12,200 आएको थियो, प्लस नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड भनेको 100 छ इक्वल टु रुपिस 12,300 करोड। ल यो लाउँछौँ ल। यसको अलावा हामीलाई क्वेसनले मान्दियौँ, क्वेसनले C नम्बरमा है GDP 8 FC फ्याक्टर प्राइसमा चाहिँ GDP निकाल भनेको के गर्छौँ, जतिखेर फ्याक्टर प्राइसमा निकाल्दाखेरि के गर्ने भने मार्केट प्राइसमा जति छ त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनै सक्यो। जस्तै GDP FC भनेको बा MP मार्केट प्राइसमा कति थियो, GDP MP मा माइनस नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिने हैन, यति गरिदिने। फ्याक्टर प्राइसमा भनौँ भने नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिने। मैले नयाँ कुरा आयो है यो। अब हाम्रो GDP मार्केट प्राइस हाम्रो 12,200 माथि थियो, 12,200 माथि थियो हैन, माइनस नेट इन्डाइरेक्ट ट्याक्स हामीलाई दिएको छ छैन। सपोज मान्दिम नेट इन्डाइरेक्ट ट्याक्सको ठाउँमा चाहिँ मान्दिम इन्डाइरेक्ट ट्याक्स, मैले दुईटा मेटिदिएँ ल। सपोज हाम्रो क्वेसनमा केही कुरा थपेर के भएको रहेछ भने सपोज मान्दिम यो क्वेसनको काम सके, अब बाँकी भएको मैले थप्थेँ इन्डाइरेक्ट ट्याक्स 500 सब्सिडी 100 थियो भने, अब नेट इन्डाइरेक्ट ट्याक्स भनेको के हो, इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गरेर आउँछ। जति 500 माइनस 100 400 गर्थ्यौँ, अनि गर्थ्यौँ हाम्रो 11,800 आउँथ्यो करोडमा लेख्थ्यौँ, ठिक छ। यसरी लेख्थ्यौँ। GDP FC मा भनौँ भने त्यही GDP MP को मा नेट इन्डाइरेक्ट ट्याक्स घटाउने है। अब GDP मात्रै निकाल्नु भन्नु भने GDP 8 MP भनेकै GDP हो। GNP मात्रै भनौँ भने त मार्केट प्राइस भनेकै GNP मात्रै भनेकै मार्केट प्राइस हो, ठिक छ। यति भयो। अब हाम्रो यति भइसके पछाडि हामीले के गर्ने भने नि अर्को है, अर्को हाम्रो के गर्नु भने D नम्बरमा सपोज मान्दिम क्वेसनले D नम्बरमा क्वेसनले के छ त भने GDP 8 FC को ठाउँमा हामीले NDP
8 MP मार्केट प्राइसको एनडीपी निकाल्नु भन्नु। एन भनेको नेट डोमेस्टिक प्रोडक्ट, डीपी भनेको डोमेस्टिक प्रोडक्ट। यो ग्रसमा थियो डोमेस्टिक प्रोडक्ट, नेटमा निकाल्नु बनाउने, नेट डोमेस्टिक प्रोडक्ट बनाउने, डोमेस्टिक प्रोडक्टको नेट निकाल्नु भन्यो भने हामी के गर्छौँ, डोमेस्टिक प्रोडक्टको ग्रस डोमेस्टिक प्रोडक्टमा नेट निकाल्नु भने माइनस डिप्रेसन घटाउनु दिने। ग्रसबाट नेट निकाल्नु भन्यो भने डिप्रेसन घटाउने, मार्केटबाट प्राइसबाट फ्याक्टर प्राइस निकाल्नु भन्यो भने त्यसकै मार्केट प्राइसबाट हामीले फ्याक्टर प्राइस निकाल्नु भन्यो भने नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिने हैन। अब एनडीपी एट एमपी भन्यो भने नेट डोमेस्टिक प्रोडक्ट मार्केट प्राइसमा निकाल्नु भनेको मार्केट प्राइसको ग्रोस डोमेस्टिक प्रोडक्टमा डिप्रेसन घटाइदिने नेट डोमेस्टिक प्रोडक्ट आउँछ। यो भनेको एनडीपी भनेको नेट डोमेस्टिक प्रोडक्ट हो, ग्रोस डोमेस्टिक प्रोडक्टमा डिप्रेसन घटाइदिने। माथिको 12,200 मा डिप्रेसन कति छ, यो 600 घटाइदिने अनि आउँछ। ठिक छ, यसरी गरिदिने। अब फेरि यसको ठाउँमा हामीलाई यो भनिदिएको भए के हुन्थ्यो, जीएनपी ठाउँमा एनएनपी 8 एमपी भनेको भए के हुन्थ्यो, नेट नेसनल प्रोडक्ट 8 मार्केट प्राइसमा भनेको भए नेसनल प्रोडक्ट नेट नेसनल प्रोडक्ट, ग्रस नेसनल प्रोडक्ट, नेसनल प्रोडक्टको नेट हो यो, नेसनल प्रोडक्टको ग्रस हो यो। अब यो मार्केट प्राइसमा थियो, यो पनि मार्केट प्राइसमै निकालो, तर यहाँ ग्रोस थियो नेट सोध्नु भनौँ भने के गरिदिने, यहाँ जीएनपी मार्केट प्राइसमा फेरि डिप्रेसन घटाइदिने। एनडीपी भन्यो भने जीडीपीमा डिप्रेसन, एनएनपी भन्यो भने जीएनपीमा डिप्रेसन घटाइदिने सकिन्छ हैन, यसरी हालिदिने। अब हामीलाई एनएनपी एट एफसी भन्यो भने के गरिदिने, एफसी भन्यो भने एनएनपी एट एफसी भनेको चाहिँ भन्यो भने के गरिदिने, जीएनपी हो यो मार्केट प्राइसमा मार्केटमा, जीएनपी ग्रोस नेसनल प्रोडक्ट जीएनपी मार्केट प्राइसमा माइनस डिप्रिसिएसन घटाइदिने। डिप्रेसन घटाउँदाखेरि के आउँछ, एनएनपी आउँछ मार्केट प्राइसमा। अब फेरि हामीलाई त सोधेको त फ्याक्टर प्राइसमा हो नि, फेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिने, ए आइहाल्छ एनएनपी एट एफसी आउँछ। जीएनपीमा डिप्रेसन पहिला घटाउँदिने एनएनपी आउँछ, तर मार्केट प्राइसको आउँछ, फेरि नेट इन्डाइरेक्ट ट्याक्स घटाइदिने एनएनपी आउँछ, फ्याक्टर प्राइस आउँछ। एनएनपी फ्याक्टर प्राइस भनेको हाम्रो के हो, नेसनल इन्कम हो। ठिक छ, अब क्वेसनले हामीलाई यो आयो सोधो भने पनि यही गरिदिने। अब क्वेसनले हामीलाई नेसनल इन्कम एनआई निकाल भनेको के गर्थ्यौँ, यही हाल्थ्यौँ, यही फर्मुला हो एनआई भनेको, जीएनपी एट एमपीमा डिप्रेसन घटाइदिने। यो जीडीपीबाट निकाल्ने हो भने जीडीपीमा पहिला नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड जोडिदिने अनि डिप्रेसन घटाइदिने, नेट इन्कम घटाइदिने। जीडीपीबाट नेसनल इन्कम निकाल्दा जीडीपीको एन्सरमा नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड जोडिदिने, डिप्रेसन र इन्डाइरेक्ट ट्याक्स घटाइदिने सकिन्छ। अनि जीएनपीको आधारमा निकाल्ने हो भने जीएनपीमा यो दुईटा घटाइदिने निस्किन्छ। ठिक छ, अब नेट इन्डाइरेक्ट ट्याक्स छ भने लगाइदिने, छैन छ भने लगाइदिने, छैन भने नलाइदिने। अब अघि क्वेसनले सोधेकोमा मात्रै हो भने थिएन नेट इन्डाइरेक्ट ट्याक्स। अब यहाँ जीडीपी एट एमपी हाम्रो 12,300 यो आयो, माइनस डिप्रिसिएसन 600 घटाइदिने। अनि मैले यो थप्टेको मात्रै हो, यो नथप्टेर क्वेसनको मात्रै थियो भने यो 0 हुन्थ्यो, यो घटाउँदा कति आउँछ, 11,700 आउँथ्यो हाम्रो नेसनल इन्कम। मैले यो नेट इन्डाइरेक्ट ट्याक्स पनि थप्थेँ, यो भयो भने हाम्रो ठाउँमा कति आयो नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी गरेर 400 आयो, 400 यति गर्दा आउने हाम्रो नेसनल इन्कम हो। भनेपछि तपाईँले जीडीपी मात्रै निकालिसके पछाडि अरू के भयो, अरू निकाल्ने त के जोड्ने, जीएनपी निकाल्दा के जोड्ने, एनआई निकाल्दाखेरि के घट्ने, पिआइडिआई, अब के जे निकाले पनि हामीले इन्कम मेथडमा जसरी निकाल्थ्यौँ सबै त्यसरी नै गरिदिने हो है, केही छैन। बरु अर्को नयाँ कुरा चाहिँ यहाँ के हेरौँ भने नि, म सबै कुरा यही क्वेसनमा सक्दिने भएँ ल, योसँग सम्बन्धित म सबै कुरा म यहीँ सक्दिने भएँ। सपोज यहाँ ग्रस प्राइभेट इन्भेस्टमेन्ट थियो है, अब ओपनिङ स्टक र क्लोजिङ स्टक कहाँ गयो भन्ने कुरा तपाईँलाई लाग्ला। 300 र 400 हामीले प्रयोग गरेन त त्यो फर्मुलामा, किन गरेन भन्नु भने यसरी गरिएन है। ओपनिङ र क्लोजिङ किन गरेन भने हामीलाई ओपनिङ र क्लोजिङ कतिखेर मात्रै युज हुन्छ, जतिखेर हामीलाई नेट फिक्स क्यापिटल भनेर यसरी नेटमा फिक्स क्यापिटल भनेर दिएको हुन्छ, यो क्यापिटल इन्भेस्टमेन्टको चाहिँ जब फिक्समा दिएको हुन्छ अनि मात्रै चेन्ज इन स्टक लाग्ने हो होइन। यहाँ पनि चेन्ज इन स्टक भनेको यो ग्रस फिक्स इन्भेस्टमेन्ट मात्रै भनेर दिएको छ भने लाउने हो। ग्रस भनेर दिएको छ भने ग्रसभित्र अटोमेटिक यो छिरिसकेको हुन्छ, यो 300 र 400 को चेन्ज हाम्रो यो भित्र आइसकेको हुन्छ, यो इन्भेस्टमेन्टभित्र हाम्रो आइसकेको छ, ग्रस इन्भेस्टमेन्टभित्र आइसकेको छ, यहाँ ग्रस भन्ने भित्रै आइसकेको हुन्छ। सपोज मान्छौँ प्राइभेट इन्भेस्टमेन्ट, अघि ग्रस प्राइभेट इन्भेस्टमेन्ट थियो हामीलाई क्वेसनमा, यसको ठाउँमा नेट प्राइभेट इन्भेस्टमेन्ट भनेर हामीलाई क्वेसनमा 23 दिएको थियो भने के हुन्थ्यो। अब हामी त हेर्नुहोस् त यहाँ यो आई भनेको त नेट होइन नि त, ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट हो नि त यो भनेको त, ग्रस चाहिँ हो नि त। हेर्नुहोस् त यहाँ लाग्ने भनेको यसको आईको फुल फर्म भनेको त ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट हो, तब ग्रस क्यापिटल फर्मेसन भन्दा पनि हुन्छ। त्यो थियो भने हामी नेट दियो भने के गरिदिने,
नेट दिएको बेलामा नेट दिएको छ भने नेट इन्भेस्टमेन्ट अथवा नेट क्यापिटल फर्मेसन दिएको छ भने नेटमा डिप्रिसिएसन जोडेर ग्रस बनाउने हुन्छ नि। ग्रस भनेको आई को ग्रस इक्वल टु नेट प्राइभेट इन्भेस्टमेन्ट भनेको कुन वा यो कि यो दिएको भन्दाखेरि यो भनेको कुन हेर्ने यो कि यो भने यसमा अब डिप्रिसिएसन जोडिदिने। यो भनेको 2300 प्लस डिप्रिसिएसन भनेको 600 जोडेर 2900, यो आई को ठाउँमा चाहिँ 2900 लाउने। ठिक छ, आई निकाल्दाखेरि अनि भरे फेरि एनआई निकाल्नु परेको थियो भने यो डिप्रिसिएसन पनि हाम्रो फेरि एनआई निकाल्दा त सधैँको रुल्स अनुसार नै घटिहाल्छ। डिप्रिसिएसन इनडाइरेक्ट ट्याक्स एनआई निकाल्दा हाम्रो घटिहाल्छ नेसनल इन्कम निकाल्दाखेरि। ठिक छ, जस्ट यहाँ आई निकाल्ने बेलामा चाहिँ नेट छ भने ग्रोस बनाएर लाउने फर्मुलामा, ग्रोसै छ भने नलाउने। ठिक छ, यो भयो एउटा। अर्को केसमा दिउँ नेट प्राइभेट इन्भेस्टमेन्टको ठाउँमा हाम्रो फिक्स्ड ल फिक्स्ड प्राइभेट इन्भेस्टमेन्ट अथवा फिक्स ग्रस फिक्स ल ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट भनिदिएको थियो भने के हुन्थ्यो? ग्रस फिक्स भनेको यो ग्रस फिक्स इन्भेस्टमेन्ट भनिदिएको थियो भने अब स्टक जोडिन्थ्यो। फिक्स मात्रै भन्यो भने यो फिक्स भनेको फिक्स भइहाल्यो। अनि चेन्ज इन स्टक भनेको करेन्ट हो क्या, यो फिक्स एसेट हो, फिक्स क्यापिटल भयो, यो करेन्ट क्यापिटल भयो भनेको चेन्ज इन स्टक भनेको करेन्ट क्यापिटल हो। फिक्स र करेन्ट जोड्दाखेरि अनि हाम्रो टोटल आउने हो। ग्रसमै छ तर फिक्स भनिदिएको छ भने फेरि ग्रस हुने बित्तिकै सबै ग्रसै हो, टोटल अब केही गर्नु पर्दैन भन्ने होइन। त्यो भित्र फेरि फिक्स पनि थपिएको छ भने फिक्स आउने बित्तिकै स्टकको चेन्ज थपिदिने हो। ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट भन्नु थियो भने यो भन्न खोजेँ कि ग्रस फिक्स। नेट फिक्स भनौँ भने अर्कै आउँछ। अब मैले अघिको योवाला केस भनेको अब यो ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट भनिदिएको थियो भने अथवा त्यति भन त लु फिक्स प्राइभेट इन्भेस्टमेन्ट पनि भनिदिएको थियो भने के गरिदिने, योवाला फर्मुला हो। ग्रस फिक्स प्राइभेट इन्भेस्टमेन्ट ठाउँमा 2300 हुन्थ्यो प्लस त्यसमा के जोडिदिने, चेन्ज इन स्टक जोडिदिने। चेन्ज इन स्टक भनेको यो क्लोजिङ माइनस ओपनिङ 400 माइनस 300 गरेर 100 आउँथ्यो अनि 2400 राख्थ्यौँ। हुन्छ नि आई को ठाउँमा हामीले के गर्थ्यौँ 2400 राख्थ्यौँ। ठिक छ, माथि आई को ठाउँमा 2400 राख्थ्यौँ। अब यसको ठाउँमा हामीलाई यहाँ फिक्स अथवा ग्रस फिक्स भन्नु अघि अब नेट फिक्स भनिदिएको थियो भने चाहिँ के गर्थ्यौँ, नेट फिक्स प्राइभेट इन्भेस्टमेन्ट भन्नुहोस् अथवा क्यापिटल फर्मेसन भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर नेट फिक्स छ। नेट मात्रै छ भने डिप्रिसिएसन जोडिदिने, फिक्स मात्रै छ भने स्टकको चेन्ज मात्रै जोडिदिने। नेट र फिक्स दुइटै भनिदिएको छ भने इन्भेस्टमेन्टमा नेट र फिक्स दुइटै भनेको छ भने नेट फिक्समा 2300 मा यो नेट फिक्स छ, त्यसमा अब डिप्रिसिएसन पनि जोडिदिने, स्टकको चेन्ज पनि जोडिदिने। नेट र फिक्स दुइटै भनौँ भने डिप्रिसिएसन र स्टक चेन्ज दुइटै जोडिदिने। अनुसार डिप्रिसिएसन 600 जोडिदिनुहोस्। यहाँ छ चेन्ज इन स्टक भनेको ओपनिङको 300 क्लोजिङको 400 हुन्छ, क्लोजिङ माइनस ओपनिङ 100 गरेर हाम्रो 3000 आउँथ्यो। हो 3000 चाहिँ कहाँ लाउने, आई को ठाउँमा चाहिँ 3000 लाउने इन्भेस्टमेन्टको ठाउँमा चाहिँ। ल फेरि यो स्टकको चेन्जहरू यतिखेर प्रयोग हुँदो रहेछ है। यो भित्र नेट भनेको बेला अनि फिक्स भनेको बेलामा प्रयोग हुन्छ। फेरि नेट मात्रै भनेर फिक्स नभनिकन नेट मात्रै भनौँ भने फेरि नेट मात्रै भनौँ भने यो यस्तोको जाँदैन नि फेरि, किनभने नेट मात्रै भनौँ भने डिप्रिसिएसन मात्रै जोडिदिने। नेट अनि फिक्स पनि भनेको छ भने अथवा फिक्स मात्रै भनेको छ भने चाहिँ स्टक पनि लाउने हो। नेट र फिक्स दुइटै भनेको छ भने डिप्रिसिएसन स्टक दुइटै जोड्नुहोस्। फिक्स मात्रै भनौँ स्टक मात्रै जोड्नुहोस्, नेट मात्रै भनौँ डिप्रिसिएसन मात्रै जोडिदिनुहोस्, सक्यो। आई निकाल्ने बेलामा है नेट भनेको छ भने यसरी लाउने, ग्रस भन्न दिएको छ भने भइहाल्यो है। अब ग्रस प्राइभेट भन्ने बित्तिकै हाम्रो केही गर्नै पर्दैन, यो यिनीहरू डिप्रिसिएसन जोड्नै पर्दैन, यो जोड्नै पर्दैन होइन। अब नेट एक्सपोर्ट भनेर नभनेर तपाईँको -100 यसरी नभनेर अब सपोज मानिदिउँ एक्सपोर्ट भनेर 500 अनि इम्पोर्ट भनेर 400 दियो भने तपाईँले के लाउने, यहाँ C + I + G प्लस ब्राकेटमा याक्स माइनस एम गरिदिने। याक्सको ठाउँमा एक्सपोर्ट भनेको याक्स 500 माइनस इम्पोर्ट भनेको 400 गरिदिने, 500 माइनस 400 गरिदिने, जति आउँछ आइहाल्यो। ठिक छ, यसरी गरिदिने। यति भए पछाडि अब यसको सबै कुरा हाम्रो सक्यो पनि होला हो। अब क्वेसनमा हामीलाई बुकमा 2074 मा एउटा क्वेसन दिएको छ, हेरौँ त त्यो। ल मैले एउटा अर्को क्वेसन ल्याएको छु 2074 को TU एक्जाममा फाइनल एक्जाममा आएको हाम्रो यो। हामीलाई के भनेको छ भने यहाँ इन्फर्मेसन दिएको छ 74 मा, मुनिबाट भनेको छ क्यालकुलेट GNP MP भनेको ग्रोस नेसनल प्रोडक्ट, GNP निकाल्नु भनेको छ MP मार्केट प्राइसमा बाई इन्कम एन्ड एक्सपेन्डिचर मेथड। इन्कम र एक्सपेन्डिचर दुइटै मेथड लाएर निकाल्नु भनेको छ हो। अब यहाँ पहिला हामी एक्सपेन्डिचर क्या सिकेर छौँ, पहिला एक्सपेन्डिचर क्या निकाल्नु, सोल्युसन गरिदिउँ हो। 1 नम्बरमा बाई एक्सपेन्डिचर मेथड, एक्सपेन्डिचर मेथडबाट निकाल्ने। ल पहिलामा तपाईँलाई GNP भनेको छ, पहिला GDP निकाल्दिउँ ल, GDP एट MP निकाल्दिउँ, GDP निकाल्यौँ। एक्सपेन्डिचर मेथडबाट GDP भनेको के हो, C + I + G + याक्स माइनस एम यो हो।
सीको ठाउँमा प्राइभेट कन्जम्सन है, कन्जम्सन हेर्ने, कन्जम्सन प्राइभेटले गरेको हुन्छ अथवा हाउस होल्डले भनेको हुन्छ अथवा कन्ज्युमरले भनेको हुन्छ, ध्यान दिने ल। कन्जम्सन गरेको तर प्राइभेट अथवा हाउस होल्डले गरेको हेर्ने, प्राइभेटले गरेको कन्जम्सन भनेको 800। आई भनेको इन्भेस्टमेन्ट हेर्ने, इन्भेस्टमेन्ट यो भयो है, इन्भेस्टमेन्ट गरेको कहाँ छ यहाँ, नेट इन्भेस्टमेन्ट हेर्नुहोस् नेट डोमेस्टिक क्यापिटल फर्मेसन रहेछ। क्यापिटल फर्मेसन भनेको इन्भेस्टमेन्ट लगानी गरेको नि त, बिजनेस लगे हामीले इन्भेस्टमेन्ट भनेको र क्यापिटल फर्मेसन भनेको एउटै, यो भनेको हाम्रो के रहेछ, इन्भेस्टमेन्ट भनेकै क्यापिटल फर्मेसन हो, आईको ठाउँमा यो लाउने। अब नेट भनेको छ नेटमा ग्रोस बनाएर राख्ने, नेट फिक्स भएको भए यसमा डिप्रिसिएसन र चेन्ज इन स्टक दुइटै जोड्थ्यौँ, नेट र फिक्स भएको भए नेट मात्रै भनौँ भने डिप्रिसिएसन मात्रै जोडिदिने, ग्रस भनेको भए जस्ताको तस्तै राख्थ्यौँ, यो नेट भनौँ भने डिप्रिसिएसन जोडेर राख्ने, नेट यति छ। अब डिप्रिसिएसन भनेको खोइ त यहाँ कन्जम्सन अफ फिक्स क्यापिटल, कन्जम्सन अफ फिक्स क्यापिटल भनेको हाम्रो डिइपी एन्ड डिप्रिसिएसन हो है, यसरी हो। अब नेट डोमेस्टिक क्यापिटल फर्मेसनमा यो 20 डिप्रिसिएसन जोडिदिने, ग्रस आउँछ, 100 र 20 जोडेर 120 हुन्छ। आईको ठाउँमा मैले 100 + 20 राख्थेँ ल, नेट डिप्रिसिएसनलाई यसलाई डिप्रिसिएसन जोडेर ग्रस बनाएको हो। क्यापिटल फर्मेसन भनेको इन्भेस्टमेन्ट, प्लस जी भनेको गभर्मेन्टले गरेको कन्जम्सन एक्सपेन्डिचर, जी भनेको हाम्रो 200, सी + आई + जी भनेको 200 प्लस एक्स - एम, एक्सपोर्ट भनेर नेट एक्सपोर्ट भनेर डाइरेक्ट 20 दिएको रहेछ, चाहिँ 20 राख्दिने, ब्राकेटभित्र राख्दैन र यसलाई चाहिँ कोही बेला माइनसमा दिन सक्छ, अनि किनभने माइनसमा दियो भने माइनस खोल्नुपर्छ, यति भयो। अब गरिदिनुहोस् त कति आउँछ, 800, यो 800 + 120, 800, 1000, 1120, 1140, 1140 आयो, यो जिडिपी आयो। अब हामीलाई सोधेको त जिएनपी हुन्छ नि, जिएनपी एट एमपी भनेको जिडिपीमा प्लस के गरिदिने, नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड गरिदिने, एनएफआई भनेको नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड, यहाँ छ नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड भनेर 20 दिएको छ, झरी यो 1140 मा प्लस 20 जोडिदिने हाम्रो कति आउँछ, 1160 आयो है, ध्यान दिनुहोस् ल। यहाँ 1160 यसलाई मिलियनमा राखिदिनुहोस् ल, मिलियन छ मिलियनमै, यो भयो एक्सपेन्डिचर मेथडबाट। यति गरेपछि वेयर लेखिदिनुहोस् तपाईँले, वेयर त भन्दा मुनि यति एन्सर आइसके पछाडि यसलाई एन्सर लेख्नुहोस्, एन्सर यो हो। अब वेयर भनिसके पछाडि के लेखिदिनुहोस्, सी = भनेर सीको फुल फर्ममा यो लाउने, कहाँ छ कन्जम्सन एक्सपेन्डिचर, कन्जम्सन एक्सपेन्डिचर भनेको प्राइभेट फाइनल कन्जम्सन एक्सपेन्डिचर भनेर लगाइदिनुहोस्। आईको ठाउँमा आईको ठाउँमा नेट थियो, यो थपेर बनाएको ग्रस, आईको ठाउँमा यहाँ छ क्यापिटल फर्मेसन, ग्रस डोमेस्टिक क्यापिटल फर्मेसन अथवा क्यापिटल इन्भेस्टमेन्ट भनेर लगाइदिनुहोस् आईमा, जी भन्ने ठाउँमा गभर्मेन्ट फाइनल कन्जम्सन भनेर यसरी फुल फर्म लेखिदिनुहोस् ल। अब यो एक्सपेन्डिचर मेथडबाट भयो। अब 2 मा बाई इन्कम मेथड, इन्कम मेथडबाट गर्दाखेरि कसरी गरिन्छ भन्नुहोस् त, इन्कम मेथडबाट गर्दाखेरि हाम्रो एकदम सजिलो छ। अब पहिला जिडिपी गर्ने, एमपीमा जिडिपी निकाल्ने भन्छ नि, वेजेज एन्ड स्यालेरी प्लस रेन्ट प्लस इन्ट्रेस्ट, आई भनेको इन्ट्रेस्ट ल, INTEREST इन्ट्रेस्ट प्लस प्रॉफिट हैन, प्लस मिक्स इन्कम प्लस सेल्फ इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट ल, यो सर्ट फर्ममा लेखेँ मैले, इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट अथवा यसलाई के भन्छ प्रोप्राइटर्स इन्कम पनि भनिन्छ, पिआई भनेको प्रोप्राइटर इन्कम है, फेरि पर्सनल इन्कम होइन नि। अनि प्लस डिप्रिसिएसन प्लस नेट इन्डाइरेक्ट ट्याक्स, यति जोडिन्छ नि जिडिपी निकाल्दा हैन। जे छ लाउने, वेजेस एन्ड स्यालेरी छ यहाँ, हेर्नुहोस् त, कम्पेन्सेसन अफ इम्प्लोइ भनेको हेर्नुहोस् त, यो टिक लगाएको हाम्रो एक्सपेन्डिचर मेथडमा छ र बाँकी भएको अब इन्कम मेथडमा चढ्छ। अब यो कम्पेन्सेसन अफ, मैले तपाईँलाई भन्थेँ कम्पेन्सेसन अफ इम्प्लोइ भनेको वेजेस एन्ड स्यालेरी दिएन भने कम्पेन्सेसन अफ इम्प्लोइ भन्छ भनेर मैले भनेको थिएँ। यसको ठाउँमा कम्पेन्सेसन अफ इम्प्लोइ भनेर लगाइदिनुहोस् ल, यसको ठाउँमा फर्मुलामा तपाईँले अब यो दिएको रहेछ, यसको ठाउँमा कम्पेन्सेसन अफ इम्प्लोइ भनेर लगाइदिने, कति 800 छ यो, यसको ठाउँमा 800 थियो। अब रेन्ट लगाइदिने, रेन्ट छ यहाँ, रेन्ट माथि 1 नम्बरमा छ 40 प्लस 40। अब इन्ट्रेस्ट भनेर दिएको छ, इन्ट्रेस्ट भनेर 4 नम्बरमा दिएको छ 60 प्लस प्रॉफिट भनेर दिएको छ, प्रॉफिट भनेर दिएको छ 120 यो पनि लाग्यो, प्लस
अनि अरू हाम्रो मिक्स इन्कम भनेर दिएको छ, मिक्स इन्कम छैन। नेट इन्डाइरेक्ट ट्याक्स रहेछ, मिक्स इन्कम छैन। मिक्स इन्कम छैन भने त्यसको ठाउँमा 0 लगाइदिनु, अथवा मिक्स इन्कममै नलेख्दा पनि हुन्छ। तपाईँले फर्मुला लाउँदाखेरि के आइटम छ हेरेर लाउँदा पनि भयो ल। अब नेट इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट छ, सेल्फ इम्प्लोइमेन्टको इन्कम पनि छैन, यो पनि 0। प्लस डिप्रिसिएसन भनेको यहाँ चाहिँ 20 छ प्लस नेट इन्डाइरेक्ट ट्याक्स एनआइटी भनेको नेट इन्डाइरेक्ट ट्याक्स छ, नेट इन्डाइरेक्ट ट्याक्स भनेर 100 छ है, जोडिदिने यति। हाम्रो कति आउँछ, हाम्रो यो भनेको 840 900 1020 1040 1140 आयो, 1140। यसमा पनि जिडिपी 1140 नै आयो, यहाँ पनि 1140 नै थियो, यताबाट पनि 1140 नै आयो, किनभने जुनबाट गरे पनि बराबर नै आउने हो। अब जिएनपी निकाल्ने 8 मार्केट प्राइस, जिएनपी निकाल्ने भनेको जिडिपी मार्केट प्राइसमा प्लस नेट फ्याक्टर्स इन्कम फ्रम एब्रोड जोडिन्छ। 1140 मा प्लस 20 जोडिदिने, 20 भनेको यहाँ नेट इन्कम फ्रम एब्रोड 20 छ नि त, यो जोडेर हाम्रो कति आउँछ 1160 आउँछ ल। एकदम तपाईँले सजिलो तरिकाले गरिहाल्नुहुन्छ है। डोमेस्टिकको नेट छ भने यसलाई ग्रोस बनाउने, यी कुरा मैले भनि नै हालेँ होइन। क्यापिटल फर्मेसन भनेको इन्भेस्टमेन्ट हो भनेर बुझ्नुहोस्, सक्यो ल। यदि भएपछि हाम्रो नेसनल एकाउन्टिङ लगभग सक्यो पनि अब तपाईँलाई प्रोडक्ट मेथड छ, प्रोडक्ट मेथड म अर्को पार्टमा सिकाउने छु। लगभग हामीले इन्कम र एक्सपेन्डिचर जाने पछाडि अरू आइहाल्छ, तपाईँले मजाले गर्नु होला, गर्न सकि पनि हाल्नुहुन्छ है। तपाईँले यो भिडियो कस्तो लाग्यो हामीलाई हेरेर प्रतिक्रिया दिनु होला। पार्ट 1 र पार्ट 2 को भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा लगाइदिएको छु, नत्र हाम्रो बीबीएस सेकेन्ड इयर म्याक्रो इकोनोमिक्स भन्ने प्लेलिस्टमा गएर सम्पूर्ण इकोनोमिक्सको भिडियो हेर्नु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।